नमस्ते सम्पूर्ण आदरणीय मुनहरुमा यस बस्ती बस्ती युट्युब च्यानलको तर्फबाट आदरणीय मुनहरु सदा चाहिँ आज पनि स्वास्थ्य सम्बन्धी जानकारी ल्याएर तपाईहरु समक्ष आइरहेको छु। अवश्य पनि तपाईहरुले यस च्यानललाई हेरेर लाइक सब्स्क्राइब र शेयर गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। आज मैले बाडुले भनेको के हो, यो कसरी लाग्छ भन्ने विषयमा लिएर आएको छु। आदरणीय मनहरु, बाडुले कसैले सम्झेर लाग्छ भन्ने खालको एउटा विश्वास छ। त्यो नभएर बाडुले लाग्नु भनेको एउटा शरीरको समस्या भएर नै लाग्ने गर्दछ। बाडुले लाग्नको मुख्य कारण के छ भने फोक्सो र पेटको बीचमा एउटा डायफ्राम भन्ने मासुको लेयर हुन्छ। त्यस लेयरमा दबाव परेमा अथवा त्यो लेयरले श्वास प्रश्वास प्रक्रियामा भाग लिएको हुन्छ। त्यसमा कुनै पनि किसिमको असर परेमा बाडुल्की लाग्ने गर्छ। अथवा डायफ्रामलाई क्रेनियल नर्भले नर्भ सप्लाई गर्छ। क्रेनियल नर्भमा कुनै पनि कारणले इफेक्ट परेमा बाडुल्की लाग्ने गर्दछ। आदरणीय मनहरु, विशेष गरी बाडुल्की दुई किसिमको हुन्छ, एउटा सामान्य प्रकारको, एउटा जटिल प्रकारको। सामान्य प्रकारको बाडुल्कीलाई 48 घण्टा भित्र बन्द हुन्छ भने जटिल खालको बाडुल्की 48 घण्टा भन्दा लामो हुन्छ। अब सामान्य प्रकारको बाडुल्की लाग्ने कारणहरू यस प्रकार छन्। रक्सी सेवन गर्ने मानिसहरूलाई लाग्ने गर्छ। खानेकुराहरू कोक, फ्यान्टा, सोडायुक्त खाना जसले खान्छ त्यस्तो अवस्थामा पनि बाडुल्की लाग्ने गर्छ। त्यसैगरी खाना बढी खाएमा पनि आवश्यकताभन्दा बढी खाना खानाले पनि बाडुल्की लाग्ने गर्छ। बच्चाहरूमा ललिपप, क्यान्डी जस्ता चीजहरू खानाले पनि बाडुल्की लाग्ने गर्दछ। कडा खालको बाडुल्की लाग्नका कारणहरू यस प्रकार छन्। विशेष गरी ब्रेन दिमागका रोगहरू जस्तै मेनिन्जाइटिस, ब्रेन ट्युमरका कारणले पनि बाडुल्की लाग्ने गर्छ। त्यसैगरी ग्यास्ट्राइटिस भएको मान्छेलाई पनि बाडुल्की लाग्ने सम्भावना हुन्छ। त्यसै घाँटीको इन्फेक्सन भएको मान्छेहरूलाई पनि बाडुल्की लाग्न सक्छ। त्यसैगरी गलगाँठ जसको गलगाँठ छ त्यस्ता मान्छेहरूलाई पनि बाडुल्की लाग्ने गर्छ। त्यसैगरी कानको इन्फेक्सन भएमा पनि बाडुल्की लाग्ने गर्दछ। त्यसै विभिन्न किसिमका रोगहरू जस्तै किडनीका बिरामीहरू जो मृगौला सम्बन्धी समस्या भएका मान्छेहरूलाई पनि बाडुल्की लाग्ने गर्छ। त्यसैगरी सुगरको बिरामीहरू, डायबिटिसका बिरामीहरूलाई पनि बाडुल्की लाग्ने गर्छ। शरीरमा नुनको मात्रा कमी भएमा पनि बाडुल्की लाग्ने गर्छ। त्यसैगरी विभिन्न किसिमका औषधिहरू निद्रा लगाउने, विशेष गरी निद्रा लगाउने औषधिको प्रयोगले पनि बाडुल्की लाग्ने गर्दछ। डाइजिपाम जस्ता जसले निद्रा लगाएर मानिसलाई झम्म बनाउँछन् त्यस्ता खालको औषधिले पनि बाडुल्की लाग्ने गर्दछ। आदरणीय मनहरु, बाडुल्की लाग्नका यी कारणहरू छन्। यस्ता कारणहरूलाई पत्ता लगाएर त्यही किसिमको उपचार गरेमा बाडुल्कीलाई नियन्त्रण गर्न सकिन्छ। यस च्यानललाई तपाईले धैर्य भएर सुनिदिएकोमा हार्दिक धन्यवाद।
तपाईहरुको दिन शुभ बितोस्, तपाईको जिन्दगी शुभ रहोस्। हस्, नमस्ते, बाइ बाइ। नमस्ते सम्पूर्ण आदरणीय मनहरुमा। यस बस्ती बस्ती युट्युब च्यानलको तर्फबाट आदरणीय मनहरु सदा झै आज पनि स्वास्थ्य सम्बन्धी जानकारी ल्याएर तपाईहरु समक्ष आइरहेको छु। अवश्य पनि तपाईहरुले यस च्यानललाई हेरेर लाइक, सब्स्क्राइब र शेयर गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। आज मैले बाडुले भनेको के हो, यो कसरी लाग्छ भन्ने विषयमा लिएर आएको छु। आदरणीय मनहरु, बाडुली कसैले सम्झेर लाग्छ भन्ने खालको एउटा विश्वास छ। त्यो नभएर बाडुली लाग्नु भनेको एउटा शरीरको समस्या भएर नै लाग्ने गर्दछ। बाडुली लाग्नको मुख्य कारण के छ भने फोक्सो र पेटको बीचमा एउटा डायफ्राम भन्ने मासुको लेयर हुन्छ। त्यस लेयरमा दबाव परेमा अथवा त्यो लेयरले श्वास प्रश्वास प्रक्रियामा भाग लिएको हुन्छ। त्यसमा कुनै पनि किसिमको असर परेमा बाडुल्की लाग्ने गर्छ। अथवा डायफ्रामलाई क्रेनियल नर्भले नर्भ सप्लाई गर्छ। क्रेनियल नर्भमा कुनै पनि कारणले इफेक्ट परेमा बाडुल्की लाग्ने गर्दछ। आदरणीय मनहरु, विशेष गरी बाडुल्की दुई किसिमको हुन्छ, एउटा सामान्य प्रकारको, एउटा जटिल प्रकारको। सामान्य प्रकारको बाडुल्लीलाई 48 घण्टाभित्र बन्द हुन्छ भने जटिल खालको बाडुल्ली 48 घण्टाभन्दा लामो हुन्छ। सामान्य प्रकारको बाडुल्ली लाग्ने कारणहरू यस प्रकार छन्। रक्सी सेवन गर्ने मानिसहरूलाई लाग्ने गर्छ। खानेकुराहरू कोक, फ्यान्टा, सोडायुक्त खाना जसले खान्छ त्यस्तो अवस्थामा पनि बाडुल्की लाग्ने गर्छ। त्यसै गरी खाना बढी खाएमा पनि आवश्यकताभन्दा बढी खाना खानाले पनि बाडुल्की लाग्ने गर्छ। बच्चाहरूमा ललिपप, क्यान्डी जस्ता चिजहरू खानाले पनि बाडुल्की लाग्ने गर्दछ। कडा खालको बाडुल्की लाग्न कारणहरू यस प्रकार छन्। विशेष गरी ब्रेन दिमागको रोगहरू जस्तै मेनिन्जाइटिस, ब्रेन ट्युमरका कारणले पनि बाडुल्की लाग्ने गर्छ। त्यसै गरी ग्यास्ट्राइटिस भएको मान्छेलाई पनि बाडुल्की लाग्ने सम्भावना हुन्छ। त्यसै घाँटीको इन्फेक्सन भएको मान्छेहरूलाई पनि बाडुल्की लाग्न सक्छ। त्यसै गरी गलगाँठ, जसको गलगाँठ छ त्यस्ता मान्छेहरूलाई पनि बाडुल्की लाग्ने गर्छ। त्यसै गरी कानको इन्फेक्सन भएमा पनि बाडुल्की लाग्ने गर्दछ। त्यसै विभिन्न किसिमका रोगहरू जस्तै किडनीका बिरामीहरू, जो मृगौला सम्बन्धी समस्या भएका मान्छेहरूलाई पनि बाडुल्की लाग्ने गर्छ। त्यसै गरी सुगरको बिरामीहरू, डायबिटिजको बिरामीहरूलाई पनि बाडुल्की लाग्ने गर्छ। शरीरमा नुनको मात्रा कमी भएमा पनि बाडुल्की लाग्ने गर्छ। त्यसै गरी विभिन्न किसिमका औषधिहरू, निद्रा लगाउने, विशेष गरी निद्रा लगाउने औषधिको प्रयोगले पनि बाडुल्की लाग्ने गर्दछ। डाइजिपाम जस्ता, जसले निद्रा लगाएर मानिसलाई झम्म बनाउँछन्, त्यस्ता खालको औषधिले पनि बाडुल्की लाग्ने गर्दछ। आदरणीय मनहरु, बाडुल्की लाग्नका यी कारणहरू छन्। यस्ता कारणहरूलाई पत्ता लगाएर त्यही किसिमको उपचार गरेमा
बाडुलेलाई नियन्त्रण गर्न सकिन्छ। यस च्यानललाई तपाईँले धैर्य भएर सुनिदिएकोमा हार्दिक धन्यवाद। तपाईँहरूको दिन शुभ बितोस्, तपाईँको जिन्दगी शुभ रहोस्। हस्, नमस्ते, बाई बाई।